प्रेमलल्वा नेपालगञ्जमा टाँगा चलाएर आफ्नो दैनिकी गुजारा गर्ने केटो हो, जो चाहिँ गरिब दुखी छ। उसको परिवारमा अरू कोही पनि छैनन्, ऊ आफू एक्लै छ। उसको बाबामा सानैमा मरिसकेका छन्। सम्पत्तिको नाममा अलिकति जग्गा छ अनि एउटा टाँगा छ, त्यो टाँगा चलाउने एउटा घोडी छ जसको नाम चाहिँ उसले बसन्ती राखेको छ। अनि सानो सपना छ द्रौपदी, जो देह व्यापार गर्छ आफ्नो परिवार पाल्नको लागि। उसको परिवारमा आमा छे, बा छन्, जो दुवैजना रोगी छन्, अनि एकजना छोरी छ, छोरी पनि बिरामी भइरहेको छ। उनीहरूलाई पाल्न देह व्यापार गर्छ, जो चाहिँ वादी समूहमा बिलोङ गर्छ। उसलाई चाहिँ मन पराउँछ प्रेमललवाले र बिहे गर्ने सपना देख्छ। अर्को छ राजेन्द्र राज, जसलाई चाहिँ प्रेमललवाले चुनावमा सपोर्ट गरिरहेको हुन्छ। उसले चुनाव हार्छ। अनि शान्ति राज छ, जो चाहिँ चुनाव जित्ने नेता हो, भनौँ न राजेन्द्र राजको अपोनेन्ट। अनि कलुवा छ, जो चाहिँ प्रेमललवाको साथी र छिमेकी। पात्रहरू मुख्य गरी नै हुन्, त्यसमा अरू सहायक पात्रहरू पनि जोडिन आउँछन्। अनि प्रेमललवाले सपोर्ट गरेको हुन्छ राजेन्द्र राजलाई। फ्रीमै उसले आफ्नो टाँगा लिएर चुनाव प्रचार प्रसारको लागि र्यालीमा सहभागी हुन्छ, तर राजेन्द्र राजले चुनावमा हार्छ। उसको सपना छ घर बनाउने, द्रौपदीलाई बिहे गर्ने। त्यो सपना पुरा गर्नको लागि उसलाई चाहिँ शान्ति राजाको चुनावको र्यालीमा 100 रुपियाँकै लागि भए पनि सहभागी हुन भनेर कलुवाले सुझाव दिन्छ। उसकी घोडी छ जुन बसन्ती, त्यो चाहिँ बिरामी भइरहेकी हुन्छ, त्यही पनि उनीहरू र्यालीमा जान्छन्। चुनावको र्यालीमा 5-6 जना 7-8 जना बस्लान् भनेर उसले एक्सपेक्ट गरे हुन्छ, तर जितेको जोसमा 17-18 जनै उसको टाँगामा चढिदिन्छन्। अब जुन बिरामी भएको घोडी हुन्छ उसलाई चाहिँ एकदम गाह्रो पर्छ, अनि बिरामी पर्छ अनि हिँड्नै नसक्ने अवस्थामा हुन्छ, जसलाई चाहिँ त्यो अनब्यालेन्स भएको टाँगामा धेरैजना बसेर वा एकतर्फ भार परेर त्यो अनब्यालेन्स भएको कन्डिसनलाई चाहिँ नेपालीमा वा तराईतिर चाहिँ उलार भनेर भन्दो रहेछन्। अनि त्यो बिरामी हुन्छ उसलाई अर्को दिन हस्पिटल लिएर जान्छ। हस्पिटल जाँदाखेरि कर्फ्युहरू लगाएको हुन्छ, त्यही पनि ऊ जसो जसो हस्पिटल जान्छ। अनि फर्किँदाखेरि बाटोमा बसन्ती मर्छ। ऊ चाहिँ एकदम सहाराविहीन हुन्छ, जसको सपनाहरू त्यही टाँगामा अडिएको हुन्छ, तर सपना चकनाचुर हुन्छ। ऊ चाहिँ के गरौँ कसो गरौँ केही बाटो देख्दैन र राजेन्द्र राजकोमा जान्छ, मलाई यस्तो यस्तो पर्यो भनेर। राजेन्द्र राज दुखी हुन्छ र उसलाई चाहिँ चिठी लेखिदिन्छ चुरोटको बट्टाको कागजमा शान्ति राजलाई भेट्न भनेर। उसले टाँगामा पहिल्यैदेखि सुनेको हुन्छ कि आफ्नो 70% भोट राजेन्द्र राजले शान्ति राजाको पक्षमा भोट खसाइदिन पैसा लिएको छ 5 लाख भनेर पहिल्यैदेखि हल्ला सुनिरहेको हुन्छ। यहाँ चिठी लेखिदिन्छ शान्ति राजा चाहिँ अब मन्त्री हुनेवाला छ, तँलाई सहयोग गर्छन् जा भनेर पठाउँछ। अनि त्यसलाई चाहिँ शङ्का पस्छ, यिनीहरू भित्रैभित्रै सपोर्ट गर्नेरहेछन्, जहाँ राजनीति उसले बुझ्दैन तर त्यस्तो शङ्का पस्छ। अनि ऊ जान्छ शान्ति राजाकोमा, शान्ति राजाले उसको चिठी हेर्छ अनि भोलि आइज भन्छ। भोलि बिहानै ऊ फर्केर जान्छ, तर अब काठमाडौँ आइज म तँलाई घोडी मिलाइदिउँला भन्छ। अनि यताउता गरेर सकी नसकी द्रौपदीकोमा गएर उसले सुन दिन्छे, त्यो लिएर कलुवाले भौजीलाई नभने भनेर 50 रुपियाँ दिन्छ। अनि भौजीले चाहिँ कलुवालाई नभन्नु भनेर फेरि 50 रुपियाँ दिन्छ। त्यति पैसा जम्मा गरेर ऊ काठमाडौँ आउँछ। काठमाडौँमा उसले धेरै हन्डर ठक्कर खान्छ, जस्तो कहिले बालुवाटार, कहिले पार्टी अफिस, त्यसपछि मन्त्री क्वार्टर, यताउता हल्लिँदा उर्दा एकदम दुःख हुन्छ। यहाँ एउटा लेखक भेटिन्छ, लेखकले तेरो कथामा दम छ म लेखिदिन्छु भन्छ, अनि सापट्टि जस्तो पैसा माग्छ, रक्सी खान्छ, सकाइदिन्छ। अर्को दिन बिहान उठ्दाखेरि लेखक गायो, उसलाई यसरी धोका पर्छ। उसलाई आउँदा आउँदै त मर्स्या भनेर गाली पनि खाइरहेको हुन्छ, लाइक काठमाडौँले उसलाई हेला गरे जस्तो महसुस हुन्छ। अनि पार्टी अफिसमा एउटा बुढो राजनीतिज्ञले उसलाई सल्लाह दिन्छ, तेरो काम बन्दैन त फर्की भनेर, तर उसलाई अझै आश हुन्छ काम बन्छ कि भनेर। बालुवाटारमा ऊ जान्छ अनि त्यो चिठी देखाउँदै, मलाई यस्तो यस्तो तपाईँले भन्नुभएको थियो, काठमाडौँ आएपछि तँलाई घोडी मिलाइदिन्छु भन्नुभएको थियो भनेर मन्त्रीलाई भन्दाखेरि पिएसँग कुरा गर भनेर पिएलाई बताइदिन्छ। पिएले यहाँबाट चाहिँ हुन्न, तपाईँ चाहिँ यातायात मन्त्रालय जानुहोस् भनेर मन्त्रालय पठाइदिन्छ। मन्त्रालय जाँदाखेरि मन्त्रालयको पिएले चाहिँ यिनीहरूको चाहिँ झगडा परेछ शान्ति राजाको र हाम्रो मन्त्रालयको मन्त्रीको, त्यो ड्राइभरले चाहिँ उसको भतिजी भगायो, दिदीको छोरी भगायो भनेर रिसाएको छन्, पछि कुरा मिलेछ भनेर काम नभन्ने सङ्केत दिन्छ। अनि उसलाई एकदम दुःख लाग्छ, आफ्नो काम बनेन, अब सपनाहरू चकनाचुर भए भनेर अलिकति पैसा बाँकी छँदै ऊ काठमाडौँबाट फर्किन्छ। फर्किँदाखेरि जब ऊ घर पुग्छ, आफ्नो घर पुरै भत्किसकेको देख्छ, अनि सामानहरू चोरी भएको हुन्छन्, अनि तेरो टाँगा पनि चोरियो भनेर त्यहाँको एकजना बुढी आमाले भनिदिन्छन्। ऊ एकदम सित रुन्छ, त्यहाँको वरिपरिको मान्छेले पहिलो पटक ऊ रोएको देख्छन्। फेरि उसले आफ्नो लाल पूर्जा लगेर राजेन्द्र राजलाई दिन्छ। राजेन्द्र राजले फ्रीमा चाहिँ राजनीति गरेर हुँदैन, सकिन्न, त्यही भएर तँलाई 30,000 दिन्छौँ, कागज चाहिँ 90,000 भन्छ, 30,000 अर्कैले खान्छ, 30,000 मैले खान्छु, तँलाई 30,000 आउँछ भनेर बेचदिन राजी हुन्छ। तर 60,000 पनि म दिन्न थिएँ, अरू बेला भएको भए भनेर उसको मनमा आउँछ, तर के गर्नु, दुःख परेको बेला बेच्नु पर्छ। त्यहाँबाट ऊ फर्केर अलि सहरदेखि अलि टाढा अलिकति खेत किन्छ अनि टाँगा किन्छ। उसले भित्रभित्रै डिटर्मिनेसन गर्छ कि अबदेखि राजेन्द्र
राजको परिवारलाई फेरीमा म चढाउँदिन भनेर। अनि मेरो त कोनै छ र समाजले जेसुकै भने भनौँ, अलिकति रक्सी र मासु खुवाइदियो भने पार सबै ठिक भइहाल्छ, म देह व्यापारी नै सही द्रौपदीलाई बिहे गर्छु भनेर ऊ जान्छ। मूल कथा यति नै हो। उपन्यास करिब 26 वर्ष पहिले प्रकाशित भएको थियो पहिलोपल्ट, र उपन्यासमा वर्णित त्यति बेलाको परिवेश, राजनीतिक, सामाजिक र मनोवैज्ञानिक परिवेश र अहिलेको अवस्थामा त्यति भिन्नता छैन भन्ने देखिँदाखेरि मन एकदमै कुडिन्छ। त्यति बेलाको सामाजिक, मनोवैज्ञानिक र आर्थिक परिवेशलाई यो उपन्यासले एकदमै टपक्क टिपेको छ। त्यो राजनीतिको खाडल जो गरिब जनता र उपल्लो पहुँच भएको वर्ग बीचको भिन्नता एकदमै राम्रोसँग केलाएको छ उपन्यासले। र अहिले 26 वर्ष पछि पनि तराईको अवस्था उस्तै उस्तै छ भन्ने देखिँदाखेरि एकदमै नराम्रो लागेर आउँछ। उलार त्यो अनब्यालेन्स भएको टाँगा र अनब्यालेन्स भएको सोसाइटी एकदमै राम्रोसँग चित्रित गरेको छ उपन्यासले। उलार प्रकाशनको 20 वर्षको सन्दर्भमा नयनराज पाण्डेले पुस्तकको लेखन र ब्याकग्राउन्ड स्टोरी भन्नुहुन्छ फर्स्टमा। त्यहाँ चाहिँ बेस्याले पनि सम्मान चाहन्छे, इज्जत चाहन्छे, ऊ ठाउँ कुठाउँ बेइज्जत हुन चाहन्न भनेर लेखिएको छ। उलारमा सबै नारी चरित्रका नाम पौराणिक ग्रन्थका शक्तिशाली नारी चरित्रबाट उद्धृत गरिएको छ। द्रौपदी, सीता, कुन्ती, अहिल्या जस्ता भन्नुभएको छ। म स्पष्ट थिएँ, मैले चिन्तनहीन राजनीतिले असन्तुलित बनाएको आम मानिसको कथा लेख्दैछु र त्यसका लागि उलार सबैभन्दा उपयुक्त शीर्षक हुन्छ भनेर। प्रिय लेखक बुद्धिसागरको सिफारिसमा अर्क प्रिय मित्र यज्ञले उलार नपढेको भए गुमनाम भइसकेको उलारले फेरि प्रकाशित हुने अवसर पाउने थिएन भनेर नयनराज पाण्डे त्यो श्रेय चाहिँ बुद्धिसागरलाई र यज्ञलाई दिनुहुन्छ। भूमिकामा सीमान्त तहका जनताको सङ्घर्ष कथा भनेर श्यामलले लेख्नु भएको छ। 2046 सालको जनआन्दोलन पछिको राजनीति र सीमान्त तहका जनता बीचको दूरीलाई उनले चित्रात्मक शैलीमा प्रस्तुत गरेका छन् भनेर लेख्नु भएको छ। यस उपन्यासले जनआन्दोलन पछिको नेपालको राष्ट्रिय राजनीतिको कुरूपता राम्रै गरी उदाङ्गो पारिदिएको छ। अश्लीलता कुनै शब्द विशेषमा हुँदैन, अर्थ विशेषमा हुन्छ। उपन्यासमा नेपालगञ्जको चित्र उतारिएको छ। कुनै समयको वादी समुदायका घटना जो देह व्यापारमा संलग्न थिए र जीवन यापन देह व्यापार गरेरै गुजारा गरिरहेका थिए, त्यो समाजको चित्रलाई नयनराज पाण्डेले टपक्क टिपेर सुन्दर रचना क्रिएट गर्नुभएको छ। पुस्तकको बारे भन्दा, प्रकाशनको 20 वर्षको सन्दर्भमा नयनराज पाण्डेले पुस्तकको लेखन र ब्याकग्राउन्ड स्टोरी र भूमिकाहरू सबै जोडेर 91 पेज हुन्छ। प्राइस चाहिँ 150 छ मैले यो लिएको किताबको, जुन चाहिँ 2072 सालमा प्रकाशित भएको थियो। पब्लिसर फाइन प्रिन्ट हो।